Hello everyone, Tapaharulai Yes Engineering Knowledge Channel ma swagat cha. Friends tapaharu pahilo patak hamro Yes Engineering Knowledge Channel lai visit gardai hununcha bhane please tapaharule hamro channel lai like share watch and subscribe garera sath dinu hola sangai aeko bell icon lai press garnu hola jasle garda tapaharule naya naya video haru paunu hune cha. Okay dear friends aba hamile chai civil engineering ma athwa anya kunai engineering haru ka subject haru ko solution haru kasari paune अथवा तिनीहरुको चाहिँ क्वेशनहरु डिफरेंट डिफरेंट युनिभर्सिटीमा सोधेका क्वेशनहरुको सोल्युसन कसरी पाउने तिनीहरुको पीडीएफ कसरी पाउने तिनीहरुको नोट कहाँ कहाँ पाउने भन्ने कुरा डिस्कस गर्ने छु है त हामीले अहिले अब हामी सब्जेक्टिक रुपमा एकछिनमा जामला है त तर अलिकति म सब्जेक्ट भन्दा बाहिर गए आज मैले यो भन्दा अघिल्लो पाठहरुमा थुप्रै किसिमका सब्जेक्टहरुको मैले भिडियोहरु अपलोड गर्दिसकेका छु तपाईहरुलाई डिफरेंट किसिमको कलेजहरुको डिफरेंट किसिमको युनिभर्सिटीमा आएका एग्जामहरुको मैले चाहिँ तपाईहरुलाई एउटा नोट बनाएर एउटा सोल्युसन बनाएर एउटा पीडीएफ बनाएर मैले युट्युब मार्फत र पीडीएफ चाहिँ मैले गुगल ड्राइभमा सेभ गरेर तपाईलाई मैले अपलोड गर्दिसकेका छु है त आज हामी स्ट्रक्चर एनालाइसिस सेकेन्डको बारेमा हामी पढ्ने छौ यो यो स्ट्रक्चर एनालाइसिस सेकेन्ड भनेको हाम्रो ब्याचलर इन्जिनियरिङको फिफ्थ स्याममा छ है त र अब तपाईहरुले कुन मार्फत चाहिँ कसरी पढ्ने के गर्ने भन्ने कुराहरु पनि हेरौं है त तपाईहरुले चाहिँ युट्युब च्यानलमा गएर सर्च गर्नु होला इन्जिनियरिङ नलेज भनेर हान्नु होला नाम चाहिँ ENGINERING KNOWLEDGE छ यसमा चाहिँ तपाईले 1 टु 8 सेमेस्टर ब्याचलर इन्जिनियरिङमा पर्ने हरेक सब्जेक्टहरुको चाहिँ त्यसमा सोल्युसन पाउन सक्नुहुन्छ है त 1 देखि 8 सेमेस्टरसम्म अथवा हाम्रो 4 वर्षसम्म जे जति हामीसँग सब्जेक्टहरु छन् त्यसको तपाईहरुले थ्योरी सोल्युसन नोटहरु सबै कुराहरु पाउनुहुन्छ यो युट्युब च्यानलमा गएर इन्जिनियरिङ नलेज सर्च गर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला लाइक गर्नु होला वाच गर्नु होला है त यदि तपाईहरुलाई इफेक्टिभ भयो भने त्यो क्लासहरु तपाईलाई इफेक्टिभ भयो भने तपाईहरुको साथी समक्ष चाहिँ शेयर गर्दिनु होला है त त्यसरी चाहिँ हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ त्यस्तै गरी मेरो चाहिँ फेसबुक पेज छ फेसबुक पेज पनि मैले इन्जिनियरिङ नलेज नै राखेको छु यसरी चाहिँ मैले फेसबुक पेज पनि इन्जिनियरिङ नलेज भनेर राखेको छु हाम्रो फेसबुक पेज र युट्युब च्यानल चाहिँ हाम्रो नाम एउटै छ र मैले चाहिँ हरेक भिडियोहरुका क्वेशनहरु हरेक भिडियोका चाहिँ क्वेशनका सोल्युसनहरु नोटहरु चाहिँ मैले यो इन्जिनियरिङ नलेज मार्फत चाहिँ शेयर गर्दिन्छु है त त्यहाँ तपाईले चाहिँ हामीले डिफरेंट किसिमका क्वेशनहरु पनि डिस्कसन गर्ने छौ तपाईहरुले इन्जिनियरिङ नलेज भन्ने फेसबुक पेजलाई चाहिँ फलो गर्नु होला र त्यहाँ जसले गर्दाखेरि तपाई र हामी बीचको चाहिँ इन्टरेक्सन चाहिँ एकदमै बन्डिङ चाहिँ हाम्रो राम्रो बनाउँछ है त तपाईहरुले त्यहाँ क्वेशन दिनुहुन्छ हामीले क्वेशनको सोल्युसन दिन्छौ हामीले क्वेशन दिन्छौ तपाईहरुले क्वेशनको आन्सर ल्याउनु पर्ने हुन्छ यसरी तपाईले फेसबुक पेजलाई चाहिँ फलो गर्नु होला त्यस्तै गरी मेरो चाहिँ पर्सनल फेसबुक आईडीमा चाहिँ जोडिन चाहनुहुन्छ भने मेरो चाहिँ यगेश पुन छ फेसबुक आईडी यसमा गएर पनि तपाईले एड गर्न सक्नुहुन्छ है त यसरी चाहिँ तपाईहरुले यो चाहिँ कम्युनिकेसन गर्ने माध्यम भयो है त अब हामी स्ट्रक्चर एनालाइसिस सेकेन्डको सोलभ डिफ्लेक्सन मेथड पढ्दै छौ है त के हो त यो सोलभ डिफ्लेक्सन मेथड भनेको भनेर हामी चाहिँ यो फर्स्ट पार्ट हो है त हाम्रो स्ट्रक्चर एनालाइसिस सेकेन्डको चाहिँ यो चाहिँ फर्स्ट पार्ट हो हामी आज फर्स्ट पार्ट गर्दै छौ सोलभ डिफ्लेक्सन मेथड भनेको तपाईहरुले यही पनि हेर्न सक्नुहुन्छ हेर्नुस् त सोलभ डिफ्लेक्सन मेथड भनेको के हो भन्दाखेरि एउटा सोलभ छ एउटा डिफ्लेक्सन छ है त तपाईहरुले बुझिसक्नु भएको छ हामीले स्ट्रक्चर एनालाइसिस फर्स्टमा पनि हामीले सोलभ र डिफ्लेक्सनको बारेमा डिफरेंट डिफरेंट किसिमको चाहिँ हामीले न्यूमेरिकलहरु गरिसकेका छौ तपाईहरुले त्यहाँ चाहिँ यो टर्मसँग चाहिँ फ्यामिलियर हुनुहुन्छ है त अब सोलभ डिफ्लेक्सन मेथड भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि अननोन सोलभ र डिफ्लेक्सनको जो अननोन छन् त्यसलाई हामीले क्याल्कुलेसन गर्छौ अथवा त्यसलाई फाइन्ड आउट गर्छौ त्यस्तो किसिमको सोलभ अथवा डिफ्लेक्सनलाई के हुन्छ सोलभ डिफ्लेक्सन मेथड भन्छ हामीले एस्ता मेथडहरु कुन-कुन छन् त मेथडहरु हामीले क्वेशनलाई सोल्युसन गर्दाखेरि के चाहिन्छ भन्ने कुराहरु हामी मेथडहरु पढ्ने छौ है त यो सोलभ डिफ्लेक्सन मेथड पढ्दाखेरि है त मैले भनिसके तपाईलाई यदि हामीले सोलभ र डिफ्लेक्सनको अननोन प्यारामिटरहरु के गर्छौ फाइन्ड आउट गर्छौ अथवा क्याल्कुलेसन गर्छौ भनेपछि त्यस्तो किसिमलाई हामी के भन्छौ सोलभ डिफ्लेक्सन मेथड भन्छ अब यस्तो सोलभ डिफ्लेक्सन मेथडमा हामीले कन्टीन्युअस बीम र रिजिड फ्रेमको बारेमा हामीले डिस्कसन गर्ने छौ सोलभ डिफ्लेक्सन मेथडमा चाहिँ हामीले बीम र फ्रेमहरुको चाहिँ एनालाइसिस गर्ने छौ है त सोलभ डिफ्लेक्सन मेथडको चाहिँ मेन चाहिँ प्वाइन्ट भनेको चाहिँ टु एनालाइज द डिफरेंट किसिम अफ द कन्टीन्युअस बीम एन्ड रिजिड जोइन्टेड फ्रेमको लागि आवश्यक पर्छ है त त्यसमा हामीले सोलभ र डिफ्लेक्सनहरु क्याल्कुलेसन गर्छ अब यस्तो सोलभ डिफ्लेक्सन मेथडमा हामीले न्यूमेरिकल सोल्भ गर्दाखेरि के साइन कन्भेन्सनहरु हामीले मान्नु पर्ने हुन्छ है त साइन
यो साइन कन्भेन्सन भनेको के हो त भन्दाखेरि जस्तो कि हामीले न्युमेरिकल सोल्भ गर्दाखेरि होइन तपाईँहरूले केलाई चाहिँ एज्युम गर्ने होइन अथवा क्लकवाइज मान्ने कि अथवा एन्टी क्लकवाइज मान्ने कि होइन अथवा अपवार्ड पोजिटिभ अथवा डाउनवार्ड पोजिटिभ मान्ने कि के मान्ने भन्ने कुरा तपाईँले एउटा साइन कन्भेन्सन बनाउनुपर्छ है त मोस्ट अफ द बुकहरूले चाहिँ फलो गर्दै आएको चाहिँ हामीले साइन कन्भेन्सनहरू युज गर्नुपर्ने हुन्छ जसले गर्दा ताकि हामीलाई चाहिँ अब फाइनल इक्जामका क्वेसनहरू हाम्रो क्युटीका क्वेसनहरू तपाईँहरूको कलेज डिफ्रेन्ट कलेजमा हुने क्वेसनहरू हामी चाहिँ सजिलैसँग चाहिँ के गर्न सकौँ सोल्भ गर्न सकौँ है त अब साइन कन्भेन्सन हेरौँ अब सुरुमा एक नम्बरमा हेरौँ हाम्रो जहिले पनि मोमेन्ट हेर्नु पऱ्यो है त मोमेन्ट भनेको साइन कन्भेन्सनको लागि क्लकवाइजलाई पोजिटिभ लिन्छौँ र एन्टी क्लकवाइजलाई चाहिँ हामी के गर्छौँ नेगेटिभ लिन्छौँ यो भनेको कस्तो होला भन्ने फेरि तपाईँलाई कन्फ्युज भयो होला है त मैले यहाँ तपाईँलाई सिकाइराख्छु तपाईँहरू चाहिँ हरेक भिडियोहरू एकदमै स्किप नगरेर हेर्नुहोला मैले तपाईँहरूलाई मसँग भएको जति नलेजहरू छ त्यो नलेज चाहिँ तपाईँलाई बुझाउन खोज्छु है त सेयर गर्न खोज्ने हो जति हामीले अरूलाई सेयर गर्यो त्यति नै हामीलाई चाहिँ नलेज बढ्ने हो त्यही भएर तपाईँले चाहिँ स्किप भिडियो स्किप गरेर नहेर्नुहोला भिडियो मैले जे जे अपलोड गर्छु त्यो कुरालाई तपाईँले हेर्नुहोला हरेक भिडियोमा हरेक नयाँ नयाँ कुराहरू हुन्छन् त्यसलाई हामीले फलोअप गर्दै गयो भने हामीले अवश्य पनि जस्तो सुकै क्वेसनलाई पनि क्र्याक गर्न सक्छौँ है त अब मैले यो साइन कन्भेन्सनमा पहिलो चाहिँ पहिलो नम्बरमा मोमेन्ट लिएँ मोमेन्टलाई के गरेँ क्लकवाइजलाई पोजिटिभ र एन्टी क्लकवाइज नेगेटिभ माने मानौँ हामीलाई चाहिँ इक्जाममा क्वेसन कसरी सोध्न सक्छ भन्दाखेरि यसरी हामीसँग एउटा बिम छ है त यो फिक्स सपोर्ट यो हिन्ज सपोर्टमा छ भनेपछि मानौँ यसबाट 10 किलोन्युटनको चाहिँ के भयो तपाईँको 3 मिटरमा 10 किलोन्युटन लोड लाग्यो र यता चाहिँ 4 मिटर छ यसरी चाहिँ हामीलाई क्वेसन सोध्यो यसलाई चाहिँ सोल्भ डिफ्लेक्सन इक्वेसन मेथडबाट चाहिँ सोल्भ गर भन्यो भनेपछि अब के गर्ने भन्छ मैले के भनेको छु हेर्नुहोस् त क्लकवाइज मोमेन्टलाई पोजिटिभ मान्ने मानौँ यसरी चाहिँ मोमेन्ट गएको छ यसरी चाहिँ यो ए पोइन्टमा यामन भन्ने मोमेन्ट गएको छ है त र यो बी पोइन्टमा यसरी चाहिँ के छन् एन्टी क्लकवाइज एम टू भन्ने आएको छ भनेपछि हेर्नुहोस् त क्लकवाइज मोमेन्टलाई पोजिटिभ मान्ने एन्टी क्लकवाइज मोमेन्टलाई के गर्ने नेगेटिभ भन्ने है त यस्तै किसिमको हामीले डिफ्रेन्ट किसिमको एप्लाइड मेकानिजम पनि हामीले साइन कन्भेन्सनहरू पढिसकेका छौँ है त तपाईँले त्यहाँ पनि हेर्नुहोला मैले यहाँ भने अब जहिले पनि के गर्ने जुनसुकै इन्डोमा क्लकवाइजतिर गएको मोमेन्टलाई पोजिटिभ मान्ने एन्टी क्लकवाइज गएकोलाई के गर्ने नेगेटिभ मान्ने यो फेरि क्लकवाइज र एन्टी क्लकवाइज भने के हो भन्ने कुरा तपाईँलाई मैले भनिराख्नु पर्दैन है त हामीले थुप्रै किसिमका न्युमेरिकलहरू थुप्रै किसिमका हामीले फर्मुलाहरूदेखि लिएर थ्योरीमा हामीले डिस्कसन गरिसकेका छौँ है त यदि तपाईँलाई थाहा छैन भने चाहिँ एउटा सिम्पल चाहिँ घडी लिनुहोला यो घडीमा हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो 12, 1, 2, 3 यसरी चाहिँ हाम्रो के हुन्छ यो चाहिँ टाइम देखाइरहन्छ भने चाहिँ यसरी चाहिँ के हुन्छ घडीको सुईसँगै सेकेन्डसँगै यसरी चाहिँ जान्छ भने चाहिँ यो क्लकवाइज हो है त अब घडीको ट्याक्क उल्टो जान्छ भने चाहिँ यसलाई एन्टी क्लकवाइज हुन्छ है त यसरी गएको चाहिँ क्लकवाइज भयो यो सी यसरी गएको चाहिँ के हुन्छ एन्टी क्लकवाइज ए भयो यसरी हामीले के गर्न सक्छौँ सुरुमा सुलभ डिफ्लेक्सन मेथडको चाहिँ साइन कन्भेन्सन हेर्न सक्छौँ मोमेन्टको लागि जहिले पनि क्लकवाइज पोजिटिभ एन्टी क्लकवाइज नेगेटिभ लिने है त अब कुन हिसाबमा चाहिँ अब कुन न्युमेरिकलमा कुन पोजिटिभ कुन नेगेटिभ भन्ने कुराहरू अब मैले तपाईँहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ न्युमेरिकल गर्दाखेरि सिकाउँ ल है त अब तपाईँले यति कुरा बुझ्नुहोस् कि क्लकवाइज गएको मोमेन्टलाई पोजिटिभ मान्नुपर्छ एन्टी क्लकवाइज गएकोलाई नेगेटिभ मान्नुपर्छ है त यो कन्सेप्ट चाहिँ बुझ्नु होला अनि सेकेन्ड नम्बरमा हेरौँ डिफ्लेक्सनको कुरा गरौँ डिफ्लेक्सन लाई डेल भन्छ है त यो मोमेन्टलाई मैले याम माने अब डिफ्लेक्सन हेर्दाखेरि के हुन्छ भन्दाखेरि हेर्नुहोस् है त अब कसलाई डिफ्लेक्सन पनि तपाईँको कसलाई पोजिटिभ मान्ने कसलाई नेगेटिभ मान्ने भन्ने कुरा हुन्छ है त अब त्यस्तै गरी फेरि दुई नम्बरमा हेरौँ है त डिफ्लेक्सन चाहिँ अब साइन कन्भेन्सन लिँदाखेरि हामीले डिफ्लेक्सनलाई कहाँ पोजिटिभ मान्ने कहाँ नेगेटिभ मान्ने भन्ने कुरा हेरौँ है त अब यसमा हेर्नुहोस् पोजिटिभ मान्नुपर्छ इफ राइट साइड सपोर्ट इज बिलो लेफ्ट साइड सपोर्ट भन्यो नेगेटिभ मान्नुपर्छ इफ लेफ्ट साइड सपोर्ट इज बिलो राइट साइड सपोर्ट यो भन्न खोजेको के हो त भन्दाखेरि हेर्नुहोस् त तपाईँसँग एउटा बिम छ यसमा चाहिँ यो ए पोइन्टमा तपाईँको फिक्स सपोर्ट छ त्यस्तै गरी यो बी पोइन्टमा पनि यस्तै गरी यो बी पोइन्टमा पनि तपाईँको फिक्स सपोर्ट छ मानौँ यो बिचमा चाहिँ सी पोइन्ट छ है त यसरी अब यसले के भनेको छ भन्दाखेरि एमा हामीले हेर्नुहोस् त डिफ्लेक्सन चाहिँ पोजिटिभ हुन्छ यदि चाहिँ राइट साइड सपोर्ट इज के हुन्छन् बिलो द लेफ्ट साइड सपोर्ट भन्छ हेर्नुहोस् त मानौँ योबाट चाहिँ 10 मिटर अथवा 10 mm चाहिँ के हुन्छन् सीबाट तल चाहिँ गयो भनेर सिङ्क भयो भनेपछि यसरी तल जान्छ भनेपछि हेर्नुहोस् त अब यसलाई यहाँ जोडिदिनुहोस् यो भनेको पोजिटिभ हुन्छ
अब यो कसरी भयो त भन्दाखेरि हेर्नुहोस् त हामीले भनेका छौँ डिफ्लेक्सन चाहिँ पोजिटिभ हुन्छ यदि चाहिँ के हुन्छ नि राइट साइड सपोर्ट चाहिँ बिलो द लेफ्ट साइड सपोर्ट भन्यो यो चाहिँ लेफ्टको सपोर्ट भयो है त यो लेफ्टको सपोर्ट भयो अहिले अनि यो चाहिँ के छ यहाँ राइटको सपोर्ट छ यो राइटको सपोर्ट चाहिँ के छ तल छ कहाँ भन्दा यो लेफ्ट साइड भन्दा त्यही भएर चाहिँ के हुन्छ राइटको सपोर्ट चाहिँ लेफ्टभन्दा तल छ भनेपछि त्यो चाहिँ हाम्रो के हुन्छ डिफ्लेक्सन पोजिटिभ हुन्छ हुन्छ अब यस्तो भयो भने फर डिफ्लेक्सन यो ए र सीको लागि हेर्नुहोस् त यो ए र सीको लागि कस्तो छ पोजिटिभ छ यो चाहिँ के हुन्छ डिफ्लेक्सन पोजिटिभ भयो फेरि अब सी र एको पनि के हो डिफ्लेक्सन चाहिँ पोजिटिभ नै हुन्छ यो सी र एको लागि पनि डिफ्लेक्सन पोजिटिभ हुन्छ भनेपछि तपाईँले के कुरा बुझ्नुभयो भनेपछि एदेखि सी आउँदा र सीदेखि ए आउँदा पनि हाम्रो डिफ्लेक्सन के हुन्छ एउटै हुँदो रहेछ अनि अर्को हेरौँ नेगेटिभ इफ लेफ्ट साइड सपोर्ट इज बिलो द राइट साइड सपोर्ट हेर्नुहोस् त यदि लेफ्ट साइड सपोर्ट चाहिँ यो लेफ्ट साइड सपोर्ट चाहिँ अब त अगाडि यो राइट साइड सपोर्ट थियो अब यो सी र बीको लागि हेर्दा त यो के हुने भयो अब यो लेफ्ट साइड सपोर्ट हुनुभयो हेर्नुहोस् त अब यो लेफ्ट र यो राइट हुने भयो अब यो चाहिँ के हुन्छ राइट साइड सपोर्ट हुन्छ भनेपछि हेर्नुहोस् त अब नेगेटिभ इफ लेफ्ट साइड सपोर्ट इज बिलो राइट साइड सपोर्ट भनेपछि लेफ्ट साइड सपोर्ट भनेको हाम्रो राइट साइड भन्दा के छन् तल छ भनेपछि यसरी जोड्ने यो चाहिँ के हुन्छ हाम्रो यो नेगेटिभ हुन्छ भनेपछि फर सिबीको लागि डिफ्लेक्सन भनेको नेगेटिभ हुन्छ र फेरि फर बिसीको लागि पनि के हुन्छ एउटै कुरा हो डिफ्लेक्सन भनेको नेगेटिभ हुन्छ भनेपछि हामीले के कुरा बुझ्यौँ भनेपछि यो डिफ्लेक्सनमा के कुरा बुझ्यौँ त भन्दाखेरि तपाईँको चाहिँ मेम्बरहरू एबी र अथवा बिए अथवा एसी र बिसी अथवा त्यसको लागि चाहिँ हाम्रो के हुँदो रहेछ भनेपछि डिफ्लेक्सन चाहिँ एउटै हुँदो रहेछ एसीको लागि पोजिटिभ छ भने सिएको लागि पनि पोजिटिभ हुँदो रहेछ र एसीको लागि नेगेटिभ छ भने सिएको लागि पनि नेगेटिभ हुँदो रहेछ भनेर यसरी हामीले साइन कन्भेन्सन बुझ्न सक्छौँ है त मेन कुरा दुईवटा कुरा रहेछ यहाँ साइन कन्भेन्सन बुझ्दाखेरि एउटा चाहिँ के रहेछ मोमेन्ट रहेछ एउटा चाहिँ के रहेछ डिफ्लेक्सन रहेछ है त मोमेन्ट चाहिँ जहिले पनि क्लकवाइज पोजिटिभ एन्टी क्लकवाइज नेगेटिभ त्यस्तै गरी डिफ्लेक्सन चाहिँ के हुँदो रहेछ भन्दाखेरि यदि चाहिँ हाम्रो चाहिँ के हुन्छ यो राइट साइडको सपोर्ट राइट साइडको सपोर्ट चाहिँ यो सी मेम्बरमा हेर्दाखेरि चाहिँ लेफ्ट साइडभन्दा तल भयो भने त्यो चाहिँ हाम्रो के हुन्छ पोजिटिभ हुन्छ यदि चाहिँ के हुन्छ फेरि तपाईँको लेफ्ट साइडको सपोर्ट चाहिँ राइट साइडभन्दा फेरि के हुन्छ तलै नै भयो भने हाम्रो के हुन्छ तपाईँको नेगेटिभ हुन्छ यसरी चाहिँ हामीले के गर्यौँ डिफ्लेक्सन र मोमेन्टको लागि साइन कन्भेन्सन पऱ्यौँ है त यो सोलो डिफ्लेक्सन मेथडमा एकदमै भेरी भेरी इम्पोर्टेन्ट हो है त अब कसरी इम्पोर्टेन्ट किन इम्पोर्टेन्ट भन्ने कुरा मैले तपाईँलाई अब न्युमेरिकल गर्दाखेरि सिकाउँला है त न्युमेरिकल गर्दाखेरि मैले के भन्छु भन्दाखेरि हेर्नुहोस् त मोमेन्ट चाहिँ एकदमै मोमेन्ट भनेको क्लकवाइज पोजिटिभ एन्टी क्लकवाइज नेगेटिभ भन्छु त्यस्तै गरी तपाईँले त्यस्तै गरी डिफ्लेक्सन चाहिँ राइट साइडभन्दा तल गाह लेफ्ट साइड सपोर्ट त्यो पोजिटिभ भन्छौँ यसरी चाहिँ मैले तपाईँलाई त्यो न्युमेरिकल सल्भ गर्दाखेरि चाहिँ तपाईँलाई सिकाउँछु है त त्यो कुरा ध्यान दिएर बुझ्नु होला है त त्यसैले जहिले पनि साइन कन्भेन्सन भनेको कुराहरू तपाईँले सल्भ डिफ्लेक्सन इक्वेसन मेथडमा पार्ट वानमा चाहिँ यो कुराहरू नभुल्नु होला तपाईँहरूले यो कुरालाई भुल्नुभयो भने फेरि पछाडि हामीले अर्को न्युमेरिकल गर्दाखेरि अर्को च्याप्टर पढ्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ त्यही भएर यो कुरालाई चाहिँ तपाईँहरूले आफूले मनन गर्नु होला है त